नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म गौरव अधिकारी। प्रारम्भमा मुख्य समाचार। आजबाट नेपालीहरूको महान चाड बडा दशैं सुरु। नवरात्रिको पहिलो दिन आज घर घरमा घटस्थापना गरी विधिवत रूपमा जमरा राखियो। पछिल्लो 24 घण्टामा 1051 जनामा डेङ्गी संक्रमण। मृत्यु हुनेको संख्या 32 पुग्यो। देशभर 25,543 जनामा डेङ्गी पुष्टि। सडक निर्माणको नाममा ट्रेकिङ क्षेत्र मास्न नहुने टाना अध्यक्ष वास्तोलाको भनाई। पर्वतारोहण सङ्घका अध्यक्ष शेर्पा भन्छन् पर्वतीय क्षेत्रलाई राष्ट्रिय उद्योगको रूपमा मान्यता दिनुपर्छ। मध्य रुसको एक विद्यालयमा गोली चल्दा 7 बालबालिका सहित 14 जनाको ज्यान गयो। 21 जना घाइते। र मङ्गलबार हुने बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलमा किरण चेम्जोङले कप्तानी गर्ने। नेपाललाई सुखद नतिजा दिलाउँदै दशैं विशेष बनाउने कार्यवाहक प्रशिक्षक हुमा गाईको दाबी। सुरु गरौँ नवरात्र आरम्भ सम्बन्धी समाचारबाट। आजबाट नेपालीहरूको महान चाड बडा दशैं सुरु भएको छ। दशैंको पहिलो दिन आज घटस्थापनाको शुभ साइत बिहान 10 बजेर 23 मिनटमा घर घरमा विधिवत रूपमा जमरा राखिएको छ। पौराणिक र तान्त्रिक महत्त्वलाई दृष्टिगोचर गरी दुर्गा भवानीको कृपा तथा आशीर्वाद प्राप्त गर्न विजयादशमी मनाउने शास्त्रीय विधान छ। आश्विन शुक्ल प्रतिपदा अर्थात् विजयादशमीको पहिलो दिन घटस्थापना। नवरात्रिको आरम्भ भएको अर्थात् दशैं सुरु भएको मानिन्छ। दशैंको पहिलो दिन सबै हिन्दू नेपालीका घर घरमा जमरा राख्ने गरिन्छ। देवीलाई जौको जमरा मनपर्ने भएकाले घटस्थापनाका दिन विधिपूर्वक जौलाई चोखो बालुवा सहितको पञ्चमाटोमा छरिन्छ र टीकाको साइडमा त्यही जमरालाई फूलको रूपमा प्रयोग गरेर शिरमा सिउरी दिने गरिन्छ। जमरामा विशेष गरी जौको प्रयोग गरिन्छ भने धान र मकैको पनि प्रयोग गरिएको पाइन्छ। जौलाई आदिकालदेखि चोखो वनस्पतिको रूपमा हेर्ने गरिएको छ। प्रकाश नआउने स्थानमा शुद्ध माटोमा उमारिएको पहेँलो जमरालाई धर्मशास्त्रमा समृद्धिको प्रतीक मानिन्छ भने वैज्ञानिक दृष्टिकोणबाट पनि यसको महत्त्व त्यत्तिकै छ। जमरा राख्नु पूर्व रातो र कमेरोको माटोले लिपपोत तथा रङरोगन गर्ने प्रचलन रहँदै आएको छ। घर शुद्ध भएपछि मात्र देवीको आगमन हुन्छ भन्ने मान्यताका कारण सबैले आआफ्नो घरलाई विशेष रूपमा सफा सुग्घर गराउने प्रचलन रहँदै आएको छ। घटस्थापनाको अवसरमा काठमाडौँको हनुमान ढोका दरबारमा रहेको दशैं घरमा समेत वैदिक विधिपूर्वक जमरा राखी विशेष पूजा आरम्भ गरिएको छ। हाम्रो धर्म संस्कृति अनुसार घट कलशमै सम्पूर्ण देवी देवता, सप्तसागर, सप्तद्वीप, सम्पूर्ण नदी एवं तीर्थहरू निहित छन् भन्ने कुरामा विश्वास गरिन्छ। जुन कुरा कालिका पुराणमा उल्लेख गरिएको छ। यसका अतिरिक्त घट कलश अष्टमङ्गलका शुभ चिन्हहरूद्वारा समाहित गरिएको पाइन्छ। घटस्थापनाकै दिनबाट घट कलश स्थापना गरी त्यसमै सम्पूर्ण देवी देवता, तीर्थ, पावनतम नदी, नाला, सप्तसागर, सप्तद्वीप आदि सबैलाई समाहित गरी दशैं पूजाको थालनी गर्ने चलन रहिआएको छ। घटस्थापनादेखि नवमीसम्म देवी मन्दिरहरू र घर घरमा भगवती दुर्गाको पूजा आराधना र प्रार्थना गर्ने चलन छ। दुर्गा सप्तशती चण्डी, स्तोत्र रत्नावली,
कालिका स्तोत्र, दुर्गा कवच, श्रीमद् देवी भागवत आदि पाठ पढिन्छ। घटस्थापनाको दिन भगवती दुर्गा भवानीको प्रथम रूप माता शैलपुत्रीको पूजा आजा धुमधामका साथ गरिन्छ। हिमालय पर्वतकी छोरीका रूपमा प्रादुर्भाव भएकी देवी शैलपुत्रीको पूजा गर्नाले माता प्रकृति प्रसन्न भई समृद्धि प्राप्त हुने शास्त्रहरूमा उल्लेख छ। भगवती शैलपुत्री हिमालय पर्वतकी छोरी भएकीले उनलाई पार्वती, हेमावती, प्रकृति नामले समेत पुकार्ने गरिन्छ। शैलपुत्री सबै देवीकी पनि आदि देवी प्रारम्भ हुन्, आदि शक्ति हुन्। उनीबाट अरू देवी लोकमा विभिन्न हित रक्षा गर्न जगतमा उद्भव भएका हुन्। शैलपुत्री देवी हरियो रङमा रहेको चित्रण गरिएको छ। काठमाडौँको हनुमान ढोका स्थित दशैं घरमा आज विधिवत रूपमा जमरा राखिएको छ। सोमबारबाट विधिवत रूपमा सुरु भएको नवरात्रको पहिलो दिन आज घर घरमा घटस्थापना गरी विधिवत रूपमा जमरा राखिएको हो। हनुमान ढोका स्थित दशैं घरमा पनि विधिवत मन्त्रोच्चारण सहित घटस्थापनाको शुभ सायद 10-23 बजे जमरा राखिएको हो। सो अवसरमा नेपाली सेनाको ब्यान्ड बाजा टोलीले मङ्गलधुन बजाएका थिए भने बन्दुक पड्काएर बढाइ गरिएको छ। दशैंको पहिलो दिन घटस्थापनाको अवसरमा घर घरमा जमरा राख्ने प्रचलन छ। सोमबार बिहानै नित्य कर्म गरी नजिकको नदी वा चोखो स्थलबाट बालुवा वा माटो ल्याएर गाईको गोबरले लिपपोत गरिएको कोठामा वा दशैं घरमा जमरा छर्ने गरिन्छ। घटस्थापना गर्दा पूजा कोठा वा दशैं घरमा विधिपूर्वक दीप, कलश र गणेशको स्थापना गरी वैदिक विधिपूर्वक शक्तिकी अधिष्ठात्री दुर्गाको आह्वान गरी पूजा अर्चना गरिन्छ। नवरात्रिभर दुर्गाका 3 रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको विधिपूर्वक पूजा आराधना गरिन्छ। नवरात्रको प्रथम दिवसमा शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैठौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नौं दिन सिद्धिदात्रीको पूजा अर्चना गरिन्छ। जमरा राखेपछि हनुमान ढोका दरबारका पुजारी सागर खरेलले नियमपूर्वक मन्त्रोच्चारण गरी घटस्थापना र जमरा राखिएको बताउनुभयो। हनुमान ढोकामा यो पहिलादेखि प्रहारपूर्वक कालदेखि नै आएको विधिलाई हामीले निरन्तरता दिएका छौँ। पञ्चाङ्ग निर्णायक समितिको शुभ सायद 10-23मा घटस्थापना गरेर जमरा छरेर यहाँ हामीले विशेष गरेर जौँको जमरा छर्ने गरेछौँ र केही विधि पुर्याउनको लागि मकै, गहुँहरूको पनि जमरा छर्ने गरेछौँ। विशेषतः जमरा जौँको राख्ने गरिन्छ, तर आजभोलि भने मकै र गहुँ पनि मिसाएर जमरा राख्ने प्रचलन छ। पछिल्लो 24 घण्टामा डेङ्गीका कारण 1051 जना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोमबारसम्म 25,543 जनामा डेङ्गी पुष्टि भएको छ। यसअघि आइतबारसम्म 24,492 जनामा डेङ्गी संक्रमण भएको थियो। अहिलेसम्म डेङ्गी संक्रमणका कारण 32 जनाको मृत्यु भएको छ। मन्त्रालयको अनुसार अहिलेसम्म सबैभन्दा धेरै बागमती प्रदेशमा 19,910 जनामा डेङ्गी संक्रमण भएको छ। त्यसैगरी लुम्बिनी प्रदेशमा 2,887, सुदूरपश्चिममा 804, प्रदेश 1 मा 775, गण्डकीमा 556, मधेसमा 380 र कर्णालीमा 231 जनामा डेङ्गी संक्रमण भएको छ। नेपालमा एडिज प्रजातिको लामखुट्टेबाट सर्ने डेङ्गी नेपालमा पहिलो पटक 2061 मा देखिएको थियो। हालसम्म देशभरका 76 जिल्लामा डेङ्गी संक्रमण फैलिएकाले यसलाई प्रकोप घोषणा गर्ने तयारी गरेको छ। संक्रमितको संख्या दिनदिनै बढिरहेकाले सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। पछिल्लो 24 घण्टामा थप 53 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2,624 जनाको PCR परीक्षणमा 53 जनामा
कोरोना संक्रमण देखिएको हो। 825 जनाको PCR परीक्षण गर्दा 39 जना र 1779 जनाको एन्टिजेन परीक्षण गर्दा 14 जना गरी 53 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा देशभर 1178 जना सक्रिय संक्रमित रहेका छन् भने आइतबार 84 जना निको भएका छन्, जसमध्ये 1130 जना होम आइसोलेसनमा रहेका छन् भने 48 जना संस्थागत आइसोलेसन र 10 जना आइसियुमा छन्। सोमबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,51,595 पुगेको छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। दशैं तिहारका लागि घर जान चाहने यात्रुलाई लक्षित गरी सरकारले आजबाट देशभर लागू हुने गरी रुट पर्मिट खुला गरेको छ। दशैंको पूर्णिमासम्मका लागि यात्रुलाई घर जान र फर्कन सजिलो होस् भनी यो व्यवस्था गरिएको हो। एक रुटमा चल्ने गाडी अर्को रुटमा चल्दा दुर्घटनाको जोखिम धेरै हुने भएकाले गाडीको अनुगमन र यान्त्रिक परीक्षणमा कडाई गरिएको छ। यान्त्रिक परीक्षण बिना उपत्यकाबाट बाहिरिने लामो तथा मध्यम दूरीका कुनै पनि गाडी चलाउन नपाइने गृह मन्त्रालयले जनाएको छ। काठमाडौँसँग नाका जोडिएका सबै नाकामा गाडीको यान्त्रिक परीक्षण गर्ने भनिएको छ। यान्त्रिक परीक्षणको व्यवस्थापन सम्बन्धित गाडीको आधिकारिक विक्रेता, ट्राफिक प्रहरी र यातायात व्यवस्था विभाग र यातायात व्यवसायीको समन्वयमा हुनेछ। बिमा नभएका गाडी दुर्घटना भएमा क्षतिपूर्ति दिन कठिनाई हुने तथा यान्त्रिक परीक्षण नभएका गाडी दुर्घटनामा पर्ने जोखिम रहेकाले यस्ता गाडीले रुट पर्मिट नपाउने पनि गृह मन्त्रालयले जनाएको छ। यस वर्ष 20 लाख यात्रु काठमाडौँ उपत्यकाबाट बाहिरिने यातायात व्यवसायी महासंघले जनाएको छ। नेपाली कांग्रेसका डाक्टर शेखर कोइराला समूहले पार्टी कार्यालयमा धरना दिने भएको छ। सोमबार बसेको शेखर समूहको बैठकले पर्सि 12 गते पार्टी केन्द्रीय कार्यालय सानेपामा 1 घण्टा धरना दिने निर्णय गरेको हो। मध्याह्न 12 बजेदेखि 1 बजेसम्म धरना दिइनेछ। 14 गतेसम्म पनि समानुपातिक सूची नसच्याए थप विरोधका कार्यक्रम तय गर्ने बैठकको निर्णय छ। बैठकमा केन्द्रीय सदस्यहरू प्रतिमा गौतम, मधु आचार्य, अजय बाबु शिवाकोटी, प्रकाश स्नेहीको उपस्थिति थियो। यसैगरी बैठकमा खबरदारीको अगुवाई गरिरहेका नेता गुरुराज घिमिरे, नुवाकोटमा पूर्व जिल्ला सभापति जगदीश्वर नरसिंह केसी सहित भूपेन्द्र जंगशाही लगायत सहभागी हुनुभएको थियो। शेखर पक्षलाई प्रत्यक्ष तथा समानुपातिकमा 40% उम्मेद्वार नदिए विद्रोह गर्ने चेतावनी दिएको छ। पार्टीभित्र एकलौटी गरिए गठबन्धनका उम्मेद्वारको पक्षमा मतदान नगर्ने बैठकले चेतावनी दिएको छ। सभामुख अग्निप्रसाद सापकोटाले सरकारले पर्वतीय क्षेत्रलाई राष्ट्रिय उद्योगको मान्यता दिनुपर्ने बताउनु भएको छ। सोमबार सिन्धुपाल्चोकको जुगल हिमाल रहेको पर्यटकीय क्षेत्र जुगल गाउँपालिकाको मुख्य पर्यटकीय स्थलहरूको फोटो पुस्तक गन्तव्य जुगल सार्वजनिक कार्यक्रममा बोल्दै सभामुख सापकोटाले पर्वतीय क्षेत्रलाई राष्ट्रिय उद्योगको मान्यता दिएर पर्यटन क्षेत्रको विकासमा सरकारले ध्यान दिन जरुरी रहेको बताउनुभयो। सिन्धुपाल्चोकको जुगल हिमाल नेपालको एक पर्वतीय उद्योग रहेको उहाँको भनाइ थियो। सभामुख सापकोटाले पर्वतीय क्षेत्रको विकास गर्न सके मात्रै देशमा पर्यटनको विकास हुन सक्ने जिकिर गर्नुभयो। सभामुख सापकोटाले स्थानीय र केन्द्र सरकारले पर्यटन विकासको लागि युवा मैत्री नीति बनाउनु पर्नेमा जोड दिनुभयो। सभामुख सापकोटाले राजनीतिक पार्टीभित्र युवाहरूलाई प्रोत्साहन गर्ने र नेतृत्वदायी भूमिका दिनुपर्ने भन्दै नेताहरूले कार्यनीतिक फाइदाको लागि रणनीतिक बनाएर भाषण गर्ने तर काम पूरा नगर्ने प्रवृत्ति बढेको बताउनुभयो। लोकतन्त्रको विकल्प लोकतन्त्र उन्नत लोकतन्त्र हो अहिलेका लागि। अनि फेरि त्यसपछि अहिलेका लागि पार्टीको विकल्प छैन। पार्टीभित्र चाहिँ युवाहरूलाई प्रोत्साहन गर्ने, त्यहाँ युवाहरूले चाहिँ धक्कामुलक ढङ्गले चाहिँ अगाडि बढ्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने लाग्छ। उहाँले राजनीतिक पार्टीहरूले युवालाई प्रोत्साहन गर्ने विषयमा ध्यान दिन जरुरी रहेको बताउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार।
नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरा सेब्युले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग विद्यार्थीहरूलाई ओपिडी सेवामा 50% छुट गर्ने सहमति भएको बताएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संगठनले सरकारी अस्पतालको ओपिडी सेवामा मन्त्रालयसँग 50% छुट दिने सहमति भएको बताएको हो। मन्त्रालयले स्वास्थ्य मन्त्रालय अन्तर्गतका सङ्घीय अस्पतालहरूमा उपचार गर्न जाने विद्यार्थीहरूलाई विद्यार्थी परिचय पत्रको आधारमा ओपिडी शुल्कमा 50% सहुलियत दिने निर्णय भएको र सबै प्रदेश र स्थानीय तह अन्तर्गतका सरकारी अस्पतालहरूमा समेत यसै बमोजिम 50% छुटको व्यवस्था मिलाउन अनुरोध गर्ने भनी मन्त्री स्तरीय निर्णय भएको जानकारी गराएको छ। पत्रकार सम्मेलनमा बोल्दै संगठनका अध्यक्ष सुदेश पराजुलीले सरकारी सामुदायिक विद्यालय तथा क्याम्पसका विद्यार्थीहरूलाई सरकारी अस्पतालहरूमा ओपिडी सेवामा 50% सहुलियत सुनिश्चित गर्ने सहमति भएको बताउनुभयो। उहाँले सरकारी अस्पतालको ओपिडी सेवामा विद्यार्थी परिचय पत्रको आधारमा 50% छुटको व्यवस्था लागू हुने बताउनुभयो। अनेरा सेब्युले यसलाई विद्यार्थी आन्दोलनको उपलब्धिको रूपमा लिएको उहाँको भनाइ थियो। हाम्रो मागलाई सम्बोधन गर्दै 2079 असोज 9 गते स्वास्थ्य मन्त्रालयको मन्त्री स्तरीय निर्णय अनुसार सरकारी अस्पतालको ओपिडी सेवामा विद्यार्थी परिचय पत्रको आधारमा 50% छुटको व्यवस्था लागू हुने भएको छ। विद्यार्थीको परिचय पत्रको आधारमा सहुलियत दिने अस्पतालहरूमा कान्तिबाल अस्पताल, शुक्रराज ट्रपिकल तथा सरुवारोग, परोपकार प्रसुति तथा स्त्री रोग आयुर्वेद चिकित्सालय लगायतका देशभरका 27 वटा अस्पताल छन्। कर्णाली प्रदेश सभा सदस्यहरूले आफ्नो प्रदेशलाई अर्ग्यानिक प्रदेश बनाउने भन्दै केही नयाँ प्रयासको थालनी गरेको भए पनि अन्ततः त्यस्तो नदेखिएको विज्ञहरूले विश्लेषण गरेका छन्। कर्णाली प्रदेशले अर्ग्यानिक प्रदेश बनाउने गरेर अर्ग्यानिक कृषि, तरकारी, फलफुल बनाउने गरी विक्रमसम्म 2075 सालमा नै यो विधेयक ल्याएको थियो। विधेयक ल्याए पनि विधेयकमा उल्लेखित भाव अनुसार काम हुन भने सकेको देखिएन। सांस्कृतिक रूपमा पनि भिन्न पहिचान दिने प्रयासमा ल्याइएका प्राइभेट बिलहरू भने प्रदेश सभाबाट पास हुन सकेनन्। कर्णाली प्रदेशको संसदले आफ्नो मौलिकतामा केही अभ्यास गर्न खोजेको तथा स्थलगत अध्ययन भ्रमण मार्फत विधि निर्माणको सम्बन्धमा जनताको पहुँचलाई सुनिश्चित गर्न प्रयास गरेको देखिए पनि ती प्रयास पर्याप्त भने थिएनन्। संविधानविद खिमलाल देवकोटाले विधि निर्माणको दृष्टिकोणबाट केही भिन्न अभ्यास कर्णाली प्रदेशमा देखिएको टिप्पणी गर्नुभयो। यदि कसरी केन्द्रित भएको देखियो भने बजेट कहाँ केन्द्रित गर्ने भन्नेमा केन्द्रित भएको देखियो। कर्णालीमा केन्द्रित गर्ने कि सुर्खेतमा केन्द्रित गर्ने, राजधानी भएको ठाउँमा कि बाहिर केन्द्रित गर्ने, जुन कुरा त्यति बेलै पनि डिबेटमा थियो। झन्डै 40% अनुभवी सांसदहरू रहेको कर्णाली प्रदेश सभाले आफ्नो 5 वर्षीय कार्यकालमा 53 वटा विधेयक बनाएको छ। कर्णाली प्रदेश सभाका सभामुख राजबहादुर शाहीले कानुन निर्माण प्रक्रियामा आफूहरू पृथक रहेको बताउनुभयो। उहाँले अर्ग्यानिक प्रदेश बनाउने गरी आफूले केही नयाँ संसदीय अभ्यास गरेको दावी गर्नुभएको छ। विशेष गरेर संसदलाई पारदर्शी बनाउने सवालमा आफूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उहाँको भनाइ थियो। अहिले पछिल्लो समयमा आएर सरकारवालाहरूसँग, आम नागरिकसँग पनि कानुन निर्माणको प्रक्रियामा उहाँहरूको पनि स्वामित्व, प्रत्यक्ष स्वामित्व चाहिँ नि लिने, उहाँहरूलाई पनि दिने, उहाँहरूका सरोकारहरूलाई पनि चाहिँ नि समेट्ने एउटा प्रक्रिया पछिल्लो समयमा सुरु भएको छ। त्यसमा हामीले पनि 6-7 वटा विधेयकलाई जनस्तरमा लगेर उहाँहरूका सरोकारहरू पनि सङ्कलन गर्ने काम गऱ्यौँ हामीले। संविधानविद देवकोटाले भौगोलिक विविधता रहेको कारण पनि कर्णाली प्रदेशमा बजेट विनियोजन गर्ने विषय नै मुख्य चुनौतीको रूपमा देखा परेको टिप्पणी गर्नुभयो। सभा सञ्चालन तथा विधि र प्रक्रियाका बारे सभामुखले बढी नै चासो दिने गरेको बुझाइ देवकोटाको छ। आगामी मङ्सिर 9 देखि 17 गतेसम्म दोस्रो नेपाल अन्तर्राष्ट्रिय नाटक महोत्सव हुने भएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी यसबारेमा जानकारी गराइएको हो। दोस्रो नेपाल अन्तर्राष्ट्रिय नाटक महोत्सव 2022 मा 16 देशबाट 23 वटा नाटक महोत्सवमा मञ्चन हुनेछन्। दोस्रो नेपाल अन्तर्राष्ट्रिय नाटक महोत्सवमा मञ्चन मण्डला थिएटरको ठूलो हल र केही नाट बाहिरी परिसरमा पनि मञ्चन हुनेछन्। दोस्रो नेपाल अन्तर्राष्ट्रिय नाटक महोत्सवमा 200 कलाकारको सहभागिता रहने र त्यसमध्ये 130 जना
जना राष्ट्रिय र अन्तर्राष्ट्रिय गरी काठमाडौँ बाहिरका कलाकार रहनेछन्। पत्रकार सम्मेलनमा बोल्दै नायक दयाहाङ राईले नेपालमा नाटक महोत्सव गर्न जरुरी रहेको कारण यो महोत्सव सुरु गरेको बताउनुभयो। उहाँले अबको जिम्मेवारी आफूहरूको नै रहेकाले नाटकको माध्यमबाट नेपाललाई विश्वभर चिनाउनु पर्ने बताउनुभयो। उहाँले आफू सामाजिक रूपमा तयार रहेको पनि आर्थिक रूपमा कठिनाइ रहेको बताउनुभयो। त्यस्तै निर्देशक एवं वरिष्ठ रङ्गकर्मी अनुप बरालले आफूलाई रङ्गकर्मीको नोकर भएर बाँच्न मन लाग्ने बताउनुभयो। उहाँले महोत्सवलाई सम्पूर्ण रङ्गकर्मीहरूको साझा महोत्सवको रूपमा लिनुपर्ने बताउनुभयो। हाम्रो कला अथवा हाम्रो आफ्नो अभिव्यक्तिहरू चाहिँ बाहिर संसारभर पुर्याएर संसारभरिको पनि हामीले केही न केही माध्यमबाट हामीले हेरिरहेका हुन्छौँ। तर त्यो प्रत्यक्ष रूपमा रङ्गमञ्चको माध्यमबाटै अथवा हाम्रो दर्शक माझ नै हाम्रो समाजभित्र नै यो कुरा ल्याउन अथवा सहकार्य गर्न अथवा एकअर्कामा हेरेर सिक्ने अथवा अन्तर्क्रिया नै अथवा भेटघाट नै किन नगर्ने त भनेर हामीले यो सुरुवात गरेका हौँ। कहिलेकाहीँ मलाई रङ्गकर्मको चाहिँ नोकर जस्तो भएर चाहिँ बाँच्न मन लाग्छ। पहिला पनि थिए जस्तो लाग्छ, अनि आज पनि छु र भोलिका दिनहरूमा पनि भइरहेको जस्तो लाग्छ। र त्यो एउटा जेस्ट भन्छौँ नि, त्यो नै हो। यस वर्ष सामाजिक रूपान्तरणको लागि रङ्गमञ्च विविधताको उत्सव भन्ने नारासहित दोस्रो नेपाल अन्तर्राष्ट्रिय नाटक महोत्सव मनाउने आयोजकले बताएको छ। अब आर्थिक समाचार। ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानका अध्यक्ष नीलहरी वास्तोलाले सडक निर्माण गर्ने नाममा ट्रेकिङ क्षेत्र मास्न नहुने बताउनु भएको छ। सोमबार सिन्धुपाल्चोकको जुगल हिमाल रहेको पर्यटकीय क्षेत्र जुगल गाउँपालिकाको मुख्य पर्यटकीय स्थलहरूको फोटो पुस्तक गन्तव्य जुगल सार्वजनिक कार्यक्रममा बोल्दै अध्यक्ष वास्तोलाले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय स्थानीय सरकारले सडक बनाउने नाममा 50 वर्ष पुराना पर्वतीय ट्रेकिङ गन्तव्यलाई अस्तित्व मेटाउने काम भएको बताउनुभयो। अध्यक्ष वास्तोलाले 31 दिनको पर्वतीय ट्रेकिङ गन्तव्य रहेको अन्नपूर्ण राउन्डलाई अहिले सडक बनाउने नाममा भत्काएर 5 दिनको बनाइएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले सडक आवश्यक भयो भन्दैमा विश्वका 10 नम्बरमा पर्ने पर्वतीय ट्रेकिङ गन्तव्यहरूको अस्तित्व मेटाउन नमिल्ने बताउनुभयो। अध्यक्ष वास्तोलाले पछिल्लो समय धेरै पर्वतीय ट्रेकिङ गन्तव्यहरू हराउने क्रममा रहेको गुनासो गर्नुभयो। उहाँले विश्वमा प्रचार भएर हजारौं नागरिकलाई रोजगारी दिने पर्वतीय ट्रेकिङ गन्तव्यलाई कायम राखेर वैकल्पिक मार्गबाट सडक बनाउन सल्लाह गर्न आग्रह गर्नुभयो। उहाँले स्थानीय सरकारहरूले पर्वतीय ट्रेकिङ गन्तव्य भएको स्थानमा सडक बनाउँदा वा पर्यटन क्षेत्रको विकासको लागि बजेट विनियोजन गर्दा टानसँग सल्लाह गर्न उचित हुने बताउनुभयो। उहाँले रोजगारीको सिर्जना लगायत अन्य प्रचुर सम्भावना रहेको सिन्धुपाल्चोकको जुगल हिमालको प्रचार प्रसार गर्न आवश्यक रहेको पनि बताउनुभयो। उहाँले जुगल हिमालमा पर्वतीय गन्तव्यको लागि प्रचार प्रसार गर्न टानले सहयोग गर्ने पनि प्रतिबद्धता जनाउनुभयो। को लाइनमा भएको हिमालहरू थुप्रै हिमालहरू चाहिँ एनएमएसँग जोडिएको भएको कारणले एनएमए सरकारसँग एनएमएले चाहिँ सहकार्य गरेर यो हिमाल पनि एनएमएमा नै लिएर काम गर्दाखेरि अलिक बढी चाँडो चाहिँ प्रचार हुन्छ जस्तो मलाई लाग्छ। त्यस्तै नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष निमा नुरु शेर्पाले सरकारले पर्वतीय क्षेत्रलाई राष्ट्रिय उद्योगको रूपमा मान्यता दिए अर्थतन्त्रमा ठूलो योगदान गर्न सक्ने बताउनुभयो। उहाँले पर्वतीय उद्योग जनशक्ति व्यवस्थापनदेखि आवश्यक पूर्वाधार स्वदेशी भएको र लगानी गर्न अन्य मुलुकसँग सहयोग माग गर्नु नपर्ने उद्योग हुने बताउनुभयो। उहाँले पर्वतीय उद्योग अन्य उद्योगको जस्तो कच्चा पदार्थ बाहिरबाट ल्याएर आधा पैसा विदेशमा पठाउने नभई विदेशीबाट आउने डलर समेत नेपालमा नै रहने उद्योग भएको बताउनुभयो। उद्योग भनेको चाहिँ कस्तो भने यसको चाहिँ 100% फाइदा नै हाम्रो चाहिँ देशमै विदेशी मुद्रा आर्जन भयो भने 100% यहीँ राखिने भयो। रोजगार पाए पनि 100% यहीँकै चाहिँ रोजगारीहरूले पाउने भयो। त्यसले गर्दाखेरि पर्वतीय पर्यटन चाहिँ तपाईँको चाहिँ यसको महत्त्व ठुलो छ। उहाँले नेपालमा पर्वतीय पर्यटनको महत्त्व ठुलो रहेको भन्दै सरकारले पर्वतीय पर्यटन क्षेत्रको विकासमा जोड दिनु आवश्यक रहेको बताउनुभयो। नेपाल वायु सेवा निगमले आजदेखि आफ्नो उडान सेवा भएका सबै अन्तर्राष्ट्रिय गन्तव्यमा अनलाइन टिकट बुकिङ सुरु गरेको छ।
आजबाट यात्रुले निगमका सबै गन्तव्यका टिकट अनलाइन मार्फत लिन सक्नेछन्। यात्रुले विश्वको कुनै पनि ठाउँबाट निगमको वेबसाइटबाट अनलाइन बुकिङ गरी टिकट खरिद गर्न सक्नेछन्। निगमले अहिले दिल्ली, मुम्बई, बेङ्गलोर, दुबई, दोहा, हङकङ, कोलालम्पुर, बैंकक, नारिता र रियादमा आफ्नो सेवा प्रदान गर्दै आइरहेको छ। अनलाइन टिकटिङ सेवा मार्फत संसारभरका यात्रुलाई टिकट खरिदमा सहजता हुने निगमले जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले नेपाल सरकारको लगानीमा पूर्व पश्चिम रेल बनाउन नसक्ने बताउनु भएको छ। सोमबार मन्त्रालयमा नेपाल पूर्वाधार पत्रकार समाज संघको छलफलमा बोल्दै मन्त्री राईले यस्तो बताउनु भएको हो। उहाँले केपी ओली सरकारले कुनै अध्ययन बिना रेल निर्माण गर्ने योजना बनाएको आरोप लगाउनुभयो। मन्त्री राईले अहिले नेपालमा सञ्चालनमा रहेको जनकपुर रेल घाटामा रहेको भन्दै पूर्व पश्चिम रेल सञ्चालनले राज्यलाई फाइदा हुने पक्षको काम गर्नुपर्ने बताउनुभयो। उहाँले पूर्व पश्चिम रेल औचित्य र आवश्यकताको आधारमा बनाउनको लागि 12 खर्ब रुपैयाँ लागत लाग्ने दावी गर्नुभयो। मन्त्री राईले सरकारको लगानीमा पूर्व पश्चिम रेल मात्रै नभएर पनि पानी जहाज सञ्चालन गर्न सम्भव नभएको पनि बताउनुभयो। उहाँले नेपालले भारतको कोलकाताबाट श्रीलङ्का व्यापारिक नाकामा नेपाली झण्डाको पानी जहाज सञ्चालनको अनुमति भने दिन सक्ने बताउनुभयो। कार्यालय भनेर चाहिँ छ, त्यसको सङ्गठन संरचना थोरै छ। अब त्यो के हुन सक्छ भने बरु कलकत्तादेखि सानो जहाज चाहिँ हामी श्रीलङ्का जुन हाम्रो बिजनेस पोर्टहरू नेपाली झण्डा राखेर चलाउँ, अनुमति दिउँ, यहाँबाट चाहिँ त्यो गरौँ भन्ने चाहिँ कानुन बनाएर त्यो पोसिबल छ। मन्त्री राईले सरकारले गर्ने विकास निर्माणको ठेक्का प्रक्रियाको काममा अदालतले असहयोग गरेको बताउनुभयो। उहाँले सरकारले विकास निर्माण कार्यमा गरेका निर्णयलाई अदालतले स्टे अर्डर मार्फत रोक्ने काम गरेको बताउनुभयो। मन्त्री राईले ठेक्का लिएर मोबिलाइजेसन लिने अदालतमा मुद्दा हाल्न जाने गरेको बताउनुभयो। उहाँले सार्वजनिक खरिद नियमावली 12औं संशोधनले समेत काम गर्दै गरेको ठेक्का तोड्न नमिल्ने गरी म्याद थप्नुपर्ने व्यवस्था गरेको भन्दै आपत्ति जनाउनुभयो। 80 सम्म म्याद त थप्नै पर्ने भन्ने व्यवस्था सार्वजनिक खरिद नियमावलीले गरिदियो 12औं संशोधनले। त्यो अवस्थाहरू पनि छ, तर हामीले पनि हाम्रो आयोजनाहरूले यसरी चाहिँ एउटा चाहिँ हामीले बहुचर्चित ठेकेदारको ठेक्का तोड्यौँ र त्यो व्यवस्थापन पनि भइसकेको छ। अदालतले अब जिल्ला अदालतले एउटा चाहिँ रोकिया छ हामीलाई, नत्र 1-2 दिनमा एउटा पुल ध्वस्त पार्छौँ हामी। त्यस्तै मन्त्री राईले चालु आर्थिक वर्षभरि देशका मुख्य सडकमा बाढी पहिरो आउँदा समेत बनाउने बजेट नभएको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षमा सडक बोर्डमा रहेको 7 अर्ब 92 करोड रुपैयाँ बराबरको सडक मर्मत ठेक्का भइसकेकोले यो वर्ष सडक मर्मत गर्ने बजेट अभाव रहेको बताउनुभयो। कुनै पनि हिसाबले त्यसलाई फ्रिज गर्ने नगर्ने जवाब प्राप्त भएको छैन, बुझ्न नसक्ने अवस्थामा हो। योले के हुन्छ भने मन्त्रालयले गरिदिएन, रोड बिग्रियो भने पैसा भले जहाँसम्म लाग्छ 7 अर्ब 92 करोड रुपियाँ छ, लाइबिलिटी नै दायित्व नै 7 अर्बभन्दा बढीको ठेक्का लगाइसकेको छ मेन्टेनेन्सको। अब थप बिग्रेको रोड, पहिरो आयो, बाढी आयो, थप रोड बग्यो बिग्रियो भने चाहिँ बनाउन सक्ने क्षमता सालभरिको हाम्रो मन्त्रालयसँग पैसा स्रोत छैन। मन्त्री राईले चालु आर्थिक वर्षभर थप सडकमा बाढी पहिरोले बिगारेको सडक बनाउन सक्ने मन्त्रालयसँग क्षमता र बजेट नभएको स्पष्ट पार्नुभयो। उहाँले बोर्डको बजेट खर्च गर्ने अनुमति प्राप्त भए मात्रै सडक मर्मतको काम गर्न सक्ने बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। मध्य रुसको इजेप्स्क सहरको एक विद्यालयमा एक व्यक्तिले अन्धाधुन्द गोली चलाउँदा 14 जनाको ज्यान गएको छ। ज्यान गुमाउने मध्ये 7 जना बालबालिका र 2 जना सुरक्षा गार्ड समेत रहेको समाचार संस्था एएफपीले जनाएको छ। अन्धाधुन्द गोली चलाउँदा 21 जना घाइते भएका छन्। गोली चलाउने व्यक्तिले आफैलाई पनि गोली हानेको खबरमा उल्लेख छ। विद्यालयमा 1000 जना विद्यार्थी अध्ययनरत छन्। रसियाली सञ्चार माध्यमले पोस्ट गरेका भिडियोमा गोलीबारी भएको भवनभित्र आतंक देखिएको छ। अहिले विद्यालय भवनबाट कर्मचारी र विद्यार्थीलाई बाहिर निकालिएको र घटनाको अनुसन्धान थालिएको रुसी प्रहरीले जनाएको छ।
इटलीमा आइतबार भएको संसदीय निर्वाचनमा अति दक्षिणपन्थी पार्टी सबैभन्दा ठूलो पार्टी बन्ने देखिएको छ। मतगणनाले अति दक्षिणपन्थी पार्टी फ्राटेली डी इटालिया अर्थात् ब्रदर्स अफ इटलीले कम्तीमा 26% संसदीय सिटहरू कब्जा गर्ने पक्का देखिएको हो। त्यस्तै अरू दुईवटा दक्षिणपन्थी पार्टीले पनि 17% बढी सिट जित्ने भएका छन्। निर्वाचन परिणामसँगै इटलीमा दोस्रो विश्वयुद्धपछि पहिलो पटक अति दक्षिणपन्थी हरूको सरकार बन्ने निश्चित भएको छ। ब्रदर्स अफ इटली पार्टीकी नेत्री जॉर्जिया मेलोनी इतिहासमै पहिलो महिला प्रधानमन्त्री बन्ने भएकी छिन्। मध्यमार्गी पार्टी द डेमोक्रेट्सले 18% सिट जित्ने भएको छ। अन्य वामपन्थी झुकावका पार्टीहरूले 16% सिट जित्ने मतगणनाले देखाएको छ। गत जुलाईमा प्रधानमन्त्री मारियो ड्रागीको सरकार पतन भएपछि आम निर्वाचनको घोषणा गरिएको थियो। रुस युक्रेन युद्धले चर्काएको ऊर्जा सङ्कट, कर कटौती तथा युरोपियन युनियनमा इटलीको हितमा नभएको लगायतका विषयले निर्वाचन अभियान प्रभावित भएको थियो। 5 करोड मतदाताले तल्लो सदनका 400 तथा माथिल्लो सदनका 200 प्रतिनिधि चयन गरेका छन्। माथिल्लो सदन सिनेटमा पनि दक्षिणपन्थीहरूकै बहुमत आउने प्रक्षेपण गरिएको छ। अब खेलकुद समाचार। मंगलबारलाई तय भएको बंगलादेशसँगको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा किरण चेम्जोङले कप्तानी गर्ने भएका छन्। सोमबार अखिल नेपाल फुटबल संघमा आयोजित प्री म्याच कन्फरेन्समा बंगलादेशसँगको मैत्रीपूर्ण खेलमा गोलकिपर किरण चेम्जोङले कप्तानी गर्ने जानकारी दिएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने खेलका लागि नेपाली टोलीको तयारी पूरा भएको छ। खेल दशरथ रङ्गशालामा मंगलबार 5:30 बजे सुरु हुनेछ। सोमबार भएको प्री म्याच कन्फरेन्समा कार्यवाहक प्रशिक्षक प्रदीप हुमागाईसँगै कप्तानका रूपमा किरण उपस्थित थिए। पछिल्लो पटक किरणले दशरथ रङ्गशालामै मरिसस विरुद्धको 2 मैत्रीपूर्ण खेलमा कप्तानी गर्नुभएको थियो। कप्तानको जिम्मेवारीमा फर्किँदा उत्साहित हुँदै किरणले बंगलादेशसँगको खेल उत्कृष्ट हुने दावी गर्नुभयो। आई बिलिभ द्याट कि मैले 3 डेजमा पनि मैले उहाँको फिलोसफीमा मैले त्यो कम्प्लिट गर्न सकेँ जस्तो लाग्छ। पहिलो पटक राष्ट्रिय टोलीको प्रशिक्षण सम्हालेका प्रदीप हुमागाई नेपाललाई सुखद नतिजा दिलाउँदै दशैं विशेष बनाउने बताउनुभयो। खेलका लागि नेपाली टोलीको तयारी राम्रो भएको उहाँको भनाइ थियो। हाम्रो नेपाल फुटबल टिमको बंगलादेशसँग फ्रेन्डली खेल्नको लागि जुन खालको इम्प्लिमेन्टेसन स्टाइल हामीले एडप्ट गर्न खोजेको छौँ त्यो त डेफिनेटली देख्न पाइ नै हाल्नुहुन्छ। किनभने एउटा ट्रस्ट भनेको चाहिँ प्रिन्सिपलमा हुने हो, स्टाइलमा हुने हो। त्यसैले नै हामी कोच सबैजना एकअर्कामा फरक हुने हो। भोलि डेफिनेटली देख्न पाउनुहुन्छ। त्यही प्रिन्सिपललाई मेथोडोलोजीलाई फलो गरेर नै गेममा हामी बंगलादेशसँग फ्रेन्डली खेल्ने हो भोलि। यसअघि एसिया कप छनौटमा टोलीका सिनियर खेलाडी टोली बाहिर रहँदा नवयुग श्रेष्ठ र पूजन उपरकोटीले कप्तानी गरेका थिए। तर दुवै खेलाडी बंगलादेशसँगको मैत्रीपूर्ण खेलका लागि टोलीमा समावेश छैनन्। नेपाल र बंगलादेश बीच विभिन्न प्रतियोगिता र मैत्रीपूर्ण खेलमा गरी 24 पटक प्रतिस्पर्धा भएको छ, जसमा बंगलादेशले 12 खेल जितेको छ भने नेपालले 7 खेल मात्रै जितेको छ। 5 खेल बराबरीमा सकिएको छ। वर्ल्ड टुरिज्म डेको अवसरमा मंगलबारबाट नेपाल टुरिज्म एमेच्योर गल्फ च्याम्पियनसिप हुने भएको छ। राजधानीमा सोमबार नेपाल गल्फ संघले पत्रकार सम्मेलन गरेर मंगलबारबाट आयोजना हुन लागेको प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। प्रतियोगितामा 54 होलको खेल हुनेछ। 3 दिने प्रतियोगितामा नेपाल, बंगलादेश, कतार र मलेसियाका 36 खेलाडीको सहभागिता रहनेछ। पुरुष र महिलाको टिम प्रतिस्पर्धा पनि हुनेछ। यो वर्ल्ड र्याङ्किङ प्रतियोगिता हो, त्यसैले महिला नेपाली गल्फरको लागि वर्ल्ड र्याङ्किङमा स्थान बनाउने अवसर पनि हो। नेपाल नम्बर 1 गल्फर सुभाष तामाङ र अर्का युवा खेलाडी सद्भाव आचार्यले नेपाल टिम ए तथा टसी छिरिङ र वानचेन डोन्डोपले नेपाल टिम बीबाट प्रतिस्पर्धा गर्नेछन्। टिम प्रतिस्पर्धामा बंगलादेश र कतारको पनि सहभागिता रहनेछ। महिलातर्फ भने कुल 5 टिमले प्रतिस्पर्धा गर्नेछन्। यसैगरी प्रत्येक दिन ग्रस विजेता पनि चुनिने गल्फ संघले जनाएको छ। अन्तर्राष्ट्रिय बक्सिङ महासङ्घको अध्यक्षमा पुनः उमर क्रेमलेभ निर्वाचित हुनुभएको छ।
अर्मेनियाको राजधानी एरेभानमा भएको चुनावी साधारण सभाबाट उमर दोस्रो कार्यकालको लागि निर्वाचित हुनुभएको हो। उमरको कार्यकाल 4 वर्षको हुनेछ। यसअघि उमर टर्कीको राजधानी इस्तानबुलमा भएको कङ्ग्रेसबाट निर्विरोध निर्वाचित हुनुभएको थियो। तर अध्यक्ष उमर विरुद्ध हल्यान्डका अध्यक्ष पदको प्रत्याशी वरिस मान्डी भोसेले खेलकुदको सर्वोच्च न्यायिक निकाय कोर्ट अफ आर्बिट्रेसन अफ स्पोर्ट्स कास्टमा हालेको उजुरी उप वरिसलाई पनि सहभागिता गराएर निर्वाचन गर्नु भन्ने फैसला भएपछि अध्यक्ष पदको लागि पुनः विशेष साधारण सभा भएको हो। साधारण सभामा अध्यक्ष पदको लागि निर्वाचन प्रक्रियामा जानुपर्छ कि पर्दैन भनी गरिएको भोटिङमा भौतिक रूपमा उपस्थिति जनाएका 79 सदस्यीय राष्ट्रिय एवं भिडियो जुमबाट जोडिएका 56 सदस्यीय राष्ट्र गरी कुल 155 राष्ट्रका मतदाताबाट गरिएको मतदानमा 106 सदस्यीय राष्ट्रले फेरि चुनाव गर्नु पर्दैन भन्ने पक्षमा, 38 राष्ट्रले फेरि मतदान गर्नुपर्छ भन्ने विपक्षमा र 4 वटा राष्ट्र न्युट्रल बस्दा 7 वटा राष्ट्रको मत बदर भएको थियो। यसरी दोस्रो पटक भएको साधारण सभाबाट पनि यस अघि सम्पन्न निर्वाचनलाई नै समर्थन गर्ने गरी उपस्थित मतदाता मध्ये करिब 75% सहभागी सदस्यहरूबाट उमरलाई विश्वासको मत दिएका थिए। साधारण सभामा नेपाल बक्सिङ सङ्घका अध्यक्ष राम अवाल तथा केन्द्रीय सदस्य मानबहादुर भण्डारी सहभागी हुनुभएको थियो। अब मौसम सम्बन्धी जानकारी। आज राति प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशमा आंशिक बदली रहनेछ। प्रदेश 1, मध्य प्रदेश र बागमती प्रदेशका थोरै स्थानहरूमा र बाँकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। आजबाट नेपालीहरूको महान चाड बडा दशैं सुरु। नवरात्रिको पहिलो दिन आज घर घरमा घटस्थापना गरी विधिवत रूपमा जमरा राखियो। पछिल्लो 24 घण्टामा 1051 जनामा डेङ्गी संक्रमण, मृत्यु हुनेको संख्या 32 पुग्यो। देशभर 25,543 जनामा डेङ्गी पुष्टि। सडक निर्माणको नाममा ट्रेकिङ क्षेत्र मास्न नहुने टान अध्यक्ष वास्तोलाको भनाई। पर्वतारोहण सङ्घका अध्यक्ष शेर्पा भन्छन् पर्वतीय क्षेत्रलाई राष्ट्रिय उद्योगको रूपमा मान्यता दिनुपर्छ। मध्य रुसको एक विद्यालयमा गोली चल्दा 7 बालबालिका सहित 14 जनाको ज्यान गयो, 21 जना घाइते।
र मङ्गलबार हुने बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलमा किरण चेम्जोङले कप्तानी गर्ने नेपाललाई सुखद नतिजा दिलाउँदै दशैं विशेष बनाउने कार्यवाहक प्रशिक्षक हुमा गाईको दाबी। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई तिनै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।